त म बस्ने देश लन्डनमा युकेमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको युके शाखा गठन हुँदैछ र केही दिन अगाडि अमेरिकामा पनि शाखा गठन भइरहेको थियो यही क्रममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं पूर्व श्रम मन्त्री डिपी अर्याल इन्डियामा हुनुहुन्छ र आज एकदम अर्को खुसीको कुरा मेरो लागि के छ भन्दाखेरि म आज फेरि तपाईँहरूलाई एकचोटि म स्वतन्त्र नै हो है स्वतन्त्र पार्टी होइन भन्ने एउटा खुसीको अवसर पनि मिल्यो किन भन्दाखेरि चाहिँ म यसमा कुनै संलग्न छैन म यहाँ सदस्य पनि बन्दिनँ म केही सभापति पनि बन्दिनँ केही पनि भन्दिनँ मलाई चाहिएको पनि छैन म एउटा स्वतन्त्र व्यक्ति हो र स्वतन्त्र पत्रकार मान्नुहोस् बरु मान्ने भए होइन स्वतन्त्र रूपमा तपाईँलाई खबर दिइराख्ने र रा एउटा राम्रो मान्छे जुनसुकै पार्टीको होस् जुनसुकै आओस् हामी एउटा सहयोग गर्ने तपाईँ हामी सामाजिक सञ्जालमा एउटै हो त्यही होस् भन्ने चाहन्छु म यो आज हुँदैछ आज सोह्र तारिकको युकेको दस बजे भनेपछि नेपालको चौध बजेर पैँतालिस मिनटमा हुँदोरहेछ र तपाईँ हिसाब गर्नुहोस् अब युकेको दस बजे कुन कुन देशमा हुनुहुन्छ हेर्न चाहनुहुन्छ भने यो लिङ्क छ यो लिङ्क म लास्टमा पनि हालौँला यो लिङ्क अन्त फेरि यो गठन हुँदैछ भोलिको के हुन्छ हेरौँ एउटा कुरा खुसी कि हामी के छ हुनुपर्छ भन्दाखेरि खासै कुनै पार्टीमा अहिले जानु राम्रो हुँदैन मेरो पर्सनली धारणा किन भन्दाखेरि हामी जब पार्टीमा गइन्छ तब स्वतन्त्र भइ स्वतन्त्र नभए नभइकन पार्टीको कुरा गर्नुपर्ने हुन्छ पार्टीको गुणगान गाउनुपर्ने पनि हुन्छ त्यो राम्रो पनि हुँदैन हामी एउटा जनता भइसकेपछि स्वतन्त्र निष्पक्ष रूपमा हामीले डिसिजन गऱ्यौँ भने त्यो हुने हो हामीले पार्टीमा गएर कुनै पद लोब्ला यताउता छैन त्यसो त्यो आवश्यक पनि छैन मैले कहिले सोचेको पनि छैन होइन त्यो हुनाले युकेको शाखा यहीँ लन्डनमा हुँदैछ भोलि सायद त्यो जो मिटिङमा म पनि हुन्छु होला तपाईँहरू पनि आउनु होला हेरौँला सुनाउँला को तर हामीलाई कसैको केही लिनु दिनु पनि छैन तर अहिले देख्नु भएको छ तपाईँले पछिल्लो समय मैले राष्ट्रिय स्वतन्त्र पार्टीको कत्र सपोर्ट गरिरहेको छु होइन तपाईँलाई कति तपाईँलाई लागिरहेको होला कि झोले हो भन्नुभएको पनि छ होइन भनिसक्नु भए पनि छ यदि झोले हुन्थ्यो भने त म आज मिटिङ हुँदैछ म यसमा साधारण सदस्य त बन्न सक्थेँ होला नि त होइन सदस्य भन्न सकिन्थ्यो होला तर त्यस्तो होइन त्यही भएर हामी के हुनुपर्छ भन्दाखेरि चाहिँ स्वतन्त्र हुनुपर्छ अनि मात्रै देश भन्छ स्वतन्त्र भइयो भने अनि बल्ल के त स्वतन्त्र आँखाले हेर्दाखेरि बल्ल गल्ती के हो सही के हो देखिन्छ तर हामी कुनै पार्टीमा आबद्ध भयो भने देखिँदैन दे त्यसरी त पहिला हेर्नुहोस् पार्टीका मान्छेहरू भएको छन् यसरी तर अहिले जोइन जोइन हुँदैछ नि सबैजना जसले भन्न खोजे होइन तर पनि अब जस मेरो मनले त्यस्तो देख्यो अहिलेलाई नगरौँ अहिले नगरौँ किन गर्ने भन्ने हिसाबले चाहिँ मैले त्यो गरेको छु तपाईँहरू पनि आउनु होला सायद म पनि आउँला यहाँ सुनौला केही यसमा वक्ताहरू चाहिँ डाक्टर सोडिम वाग्ले डिपिआरएल पनि हुनुहुन्छ रमेश खरेल होइन सुमना श्रेष्ठ सांसद अनि अर्को शिव नेपाली सांसद पनि हुनुहुन्छ र अन्य अब को को हुनुहुन्छ युकेबाट को को हुनुहुन्छ युकेबाट कोही हुनुहुन्छ भने आउनु होला यही खबरलाई मध्यनजर मानेर यही खबरलाई आधार मानेर र कोही नेपालतिरका अब अन्य देशमा पनि तपाईँले हेर्न चाहनुहुन्छ भने पनि भोलि दस बजे युकेको दस बजे हिसाबमा तपाईँको कुन देशमा हुनुहुन्छ त्यो कति कन्भर्ट गरेर त्यसरी आउन सक्नुहुन्छ एकदम खुसीको कुरा छ ठिक छ शाखा बढाएको झन् राम्रो देशमा विदेशमा सबै ठाउँमा गरेको राम्रो हामी त फुल्ली सपोर्ट रहँदै भइदिउँला होला होइन त्यो हुनाले हामी एउटा समर्थक मात्रै हौँ म एउटा समर्थक मात्रै हौँ र तपाईँहरू पनि त्यही हो मलाई थाहा छ कोही पनि मान्छे धेरै जसो जो लाग्नु भएको छ समर्थक हो तर यहाँ के छ भन्दाखेरि चाहिँ जो यो माओवादी एमाले काङ्ग्रेसहरूले चाहिँ हामीलाई चाहिँ झोले नै बनाइसकेका छन् कि त्यस्तो होइन हामीलाई त्यस्तो कुनै झोला बोक्नु पनि छैन केही पनि छैन हामी आफै कमाइ छ आफ्नो छ तर जे होस् उहाँहरूलाई शुभकामना छ तपाईँहरू आउनु होला है त थ्याङ्क यू भेरी मच